नमस्कार। नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म श्वेता सिन्हा र म सालिक सुवेदी। समाचार सुरु गरौँ प्रमुख खबरबाट। देशका विभिन्न ठाउँमा बाढी पहिरोको प्रभाव। मेलम्ची सहित उदयपुर, सुनसरी र सप्तरीका तटीय क्षेत्र जोखिममा सतर्कता अपनाउन आग्रह। लगातारको वर्षापछि आएको पहिरोले विभिन्न ठाउँमा सडकहरू अवरुद्ध। काठमाडौँका चोक चोकमा फोहोरको डङ्गुर। बटुवादेखि सवारी साधनलाई आवत जावतमा समस्या। महानगर बिलख बन्दमा। निलम्बित प्रधान न्यायाधीश जबरा विरुद्धको महाभियोग प्रस्तावमाथि प्रतिनिधि सभामा भोलि छलफल हुने। भोलि बिहान 11 बजे बस्ने बैठकमा छलफल हुने कार्यसूची। आज 660 जनामा कोरोना पुष्टि। कोरोना संक्रमण बढ्दो। भदौको मध्यसम्ममा उच्च बिन्दुमा पुग्ने प्रक्षेपण। चौथो लहरको आशंका। चीनले ताइवानको सीमा नजिक सैन्य गस्ती बढायो। 5 दिन यता चिनिया जनमुक्ति सेनाको पूर्वी कमान्डरद्वारा निरन्तर श्रृङ्खलाबद्ध जल र हवाई सैन्य गतिविधि सञ्चालन। र 9 राष्ट्रिय खेलकुद प्रतियोगिताको आयोजना निर्धारित मितिमै हुने। राष्ट्रिय प्रतियोगिता प्रभावित नहुने गरी आयोगको साथ रहने प्रमुख निर्वाचन आयुक्तको आश्वासन। समाचार अब विस्तारमा। मनसुनी प्रणाली थप सक्रिय हुँदा आज देशभर वर्षाको सम्भावना रहेको छ। मुलुकभर आंशिकदेखि सामान्य बदली हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिनभर पहाडी भूभागका केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भयो। बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भयो भने थोरै स्थानमा भारी वर्षा भयो। काठमाडौँमा पनि अपराह्न ठूलो वर्षा भयो। यता धनकुटा मूलघाट स्थित तमोर नदीमा बाढीले खतराको तह पार गर्यो। नदीमा बिहानैदेखि पानीको बहाव 7 मिटर माथि पुगेको थियो। महाशाखाले सप्तकोशी नदी, चतरा, सुनकोशी, अरुण नदीमा पनि जल सतह बढ्ने भनेर सतर्क रहन आग्रह गरेको छ। उदयपुरतर्फ थप कटान हुन सक्ने र उदयपुर, सुनसरी र सप्तरीका तटीय क्षेत्रमा खतरा हुन सक्ने भन्दै सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। कञ्चनपुर जिल्लाको पुनर्वास नगरपालिका 5 सिमरीमा स्थानीय दोदा नदीमा आउने बाढीले वर्षेनी दर्जनौं घर डुबानमा पर्ने गरेका छन्। वर्षेनी दर्जनौं घर डुबानमा पर्दा समेत कुनै निकायबाट नियन्त्रणका लागि पहल नभएपछि स्थानीय त्रासपूर्ण जीवन बिताउन बाध्य छन्। वर्षायाममा घर डुबान हुने पीरले राति निद्रा समेत नलाग्ने उनीहरूको भनाइ छ। गत वर्ष मात्र आएको बाढीले 80 घर डुबानमा परेको थियो। बाली नालीको समेत नोक्सान भएको थियो। दोदा नदीमा तटबन्ध निर्माणका लागि स्थानीय निकायलाई पटक पटक ध्यानाकर्षण गराउँदा समेत अहिलेसम्म कामको सुरुवात नभएको स्थानीयको गुनासो छ। पानी निकास सहित तटबन्ध निर्माण गर्न सके पुनर्वासका बाढी प्रभावित क्षेत्र वडा नम्बर 2, 5, 7, 8 र 9 वडालाई डुबान हुनबाट जोगाउन सकिने स्थानीयको भनाइ छ। यता केही दिनदेखिको बाढी र पहिरोको कारण विभिन्न ठाउँहरूमा जनजीवन अत्यन्त दुःखद बन्दै गएको छ। पहाडी जिल्लाहरूमा लगातार वर्षाका कारण सप्तकोशी नदीको जलस्तर पनि अस्वाभाविक रूपमा बढेको छ। नदीमा जलस्तर अस्वाभाविक बढ्न थालेपछि सुनसरी र सप्तरी तटीय क्षेत्रका स्थानीय ठाउँहरूमा उच्च सतर्कता अपनाइएको छ। सुनसरीका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले नदीमा बाढीको उच्च सम्भावना देखिएकोले सबै स्रोत साधन तयारी अवस्थामा राखिएको बताउनु भएको छ। प्रमुख जिल्ला अधिकारी यादवले नदीको बडा क्षेत्रको मापनमा पानीको बहाव उच्च देखिएकोले आसपासको क्षेत्र जोखिममा रहेको भन्दै हाई अलर्टमा सबै संयन्त्र तयारी अवस्थामा राखिएको बताउनु भएको हो। कोशी ब्यारेजको मापनमा आइपुग्दा 5 लाख क्युसेकको हाराहारीमा पुग्न सक्ने देखिएकाले ब्यारेजमा समेत सतर्कता बढाइएको छ। यसैबीच कोशीको बाढीलाई मध्यनजर गर्दै सप्तरीतर्फ समेत प्रशासनले हाई अलर्ट जारी गरेको छ। 2 महिनादेखि काठमाडौँको सडकमा फोहोर थुप्रदा नागरिकलाई आवतजावत गर्न समेत समस्या भएको छ। बाटो मर्मतको कारण देखाउँदै काठमाडौँ महानगरपालिका र अन्य निजी क्षेत्रले समेत नियमित रूपमा फोहोर
को अन्तिम व्यवस्थापनको काम नगर्दा सडकमा जताततै फोहोर देखिन थालेको हो। विशेष गरी काठमाडौँको मुख्य सडक कलङ्की, कालीमाटी, टेकु, अनामनगर, बानेश्वर, थापागाउँ, कोटेश्वर लगायतका स्थानमा सडकमा लामो समयदेखिको फोहोरको थुप्रो हुँदा समस्या आएको छ। यता काठमाडौँ महानगरपालिकाले भने सिस्टोलबाट बन्चरे डाँडासम्म जाने सडक मर्मतको काम पूरा नभएकाले साबिक बमोजिम फोहोर व्यवस्थापन हुन नसक्दा काठमाडौँको मुख्य चोकहरूमा फोहोर थुप्रन थालेको जनाएको छ। साउन 4 गते काठमाडौँ महानगरपालिकाले सार्वजनिक सूचना जारी गर्दै सडक मर्मतको काम गर्नुपर्ने भएकाले 1 हप्ताका लागि घर बाहिर फोहोर नफाल्दिनका लागि आग्रह गरेको थियो। 1 हप्ताको समयमा पनि सडक मर्मतको काम पूरा नभएपछि सबै सवारी साधन चलाउन कठिन भएकाले फोहोर व्यवस्थापनमा समस्या भएको काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्दरले जानकारी दिनुभएको छ। बाटो मर्मतको काम सम्पन्न गर्न अझै समय लाग्ने भएकाले केही दिन सबै स्थानको फोहोर व्यवस्थापन गर्न कठिन हुने उहाँको भनाइ छ। त्यसैगरी बन्चरे डाँडाका स्थानीयले भने सम्झौता अनुसार काम नभएको भन्दै आगामी भदौ 1 गतेदेखि फोहोर व्यवस्थापन गर्न नदिने चेतावनी दिएका छन्। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। बाँकी खबरहरू। सर्वोच्च अदालतका निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोगको प्रस्तावमाथि प्रतिनिधि सभामा भोलि छलफल हुने भएको छ। भोलि बिहान 11 बजेका लागि तय भएको प्रतिनिधि सभाको बैठकमा जबरा विरुद्ध दर्ता भएको महाभियोग प्रस्तावमाथि छलफल हुने कार्यसूची संसद सचिवालयले तय गरेको छ। संघीय संसद सचिवालयले प्रकाशन गरेको भोलिको बैठकको सम्भावित कार्यसूचीमा 2078 फागुन 29 गतेको बैठकमा माओवादी सांसद देवप्रसाद गुरुङले प्रस्तुत गर्नुभएको जबरा विरुद्ध दर्ता भएको महाभियोगको प्रस्तावमाथि छलफल हुने उल्लेख छ। त्यस्तै भोलिको बैठकमा सभामुखले राष्ट्रपति कार्यालयबाट प्राप्त विधेयक प्रमाणीकरण सम्बन्धी पत्र पढेर सुनाउने र प्रधानमन्त्री शेरबहादुर देउवाले महालेखा परीक्षकको 59औं वार्षिक प्रतिवेदन बुझाउने लगायतको कार्यसूची रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धनले फेरि पनि 5 वर्ष सरकार चलाए मुलुक अस्थिपञ्जर बन्ने बताउनु भएको छ। आज काठमाडौँमा नेकपा एमाले प्रदेश सम्पर्क कमिटी प्रदेश 1 भेलालाई सम्बोधन गर्दै ओलीले 1 वर्षको अवधिमा नै वर्तमान गठबन्धनको सरकारले मुलुकलाई सङ्कटको बाटोतर्फ अघि बढाएको भन्दै फेरि पनि 5 वर्ष सरकार चलाए मुलुक अस्थिपञ्जर बन्ने बताउनु भएको हो। उहाँले देश बचाउन, देशलाई अघि बढाउन र देशको विकास गर्न एमालेको बहुमत आवश्यक पर्ने बताउनु भयो। ओलीले यसपटकको निर्वाचनमुखी महासङ्ग्राम जसरी भए पनि राष्ट्रवादी देशभक्ति शक्तिले जित्नुपर्ने बताउनु भयो। एसपीपीका नाममा विदेशी हतियार भित्राएर नेपाली युवाहरूलाई बर्बाद पार्नेहरूलाई जनताले ठिक पार्नुपर्ने उहाँको भनाइ छ। ओलीले कम्युनिस्ट पार्टी भन्नेहरू एमालेको सरकार ढाल्न काङ्ग्रेसको पुच्छर बनेको तर्क समेत गर्नुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले आगामी मङ्सिर 4 गते हुने संघीय र प्रदेश सभाको निर्वाचनको तयारीमा लाग्न कार्यकर्तालाई निर्देशन दिनुभएको छ। स्वर्गीय श्यामबहादुर कार्कीको 15औं स्मृति दिवसका अवसरमा श्यामबहादुर स्मृति प्रतिष्ठानले आयोजना गरेको कार्यक्रममा उहाँले कांग्रेसलाई बहुमत आउने गरी चुनावको तयारीमा लाग्न आग्रह गर्दै भक्तपुरका दुवै क्षेत्रमा कांग्रेसको झण्डा फहराउन आग्रह गर्नुभयो। कार्यक्रममा नेपाली कांग्रेसका युवा नेता गुरुराज घिमिरेले प्रजातन्त्र आएको 32 वर्ष पार गर्दा पनि देशले उपलब्धि हासिल गर्न नसकेको बताउनुभयो। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो दललाई थप बलियो बनाउँदै घोषित प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनलाई सफल बनाउन पार्टीका नेता कार्यकर्तालाई आग्रह गर्नुभएको छ। मुस्लिम इतिहाद संगठनको गण्डकी प्रदेश स्तरीय भेलालाई सम्बोधनका क्रममा अध्यक्ष नेपालले आगामी निर्वाचनबाट आफ्नो दल थप शक्तिशाली बन्ने दावी पनि गर्नुभयो। नेकपा एकीकृत समाजवादी पार्टीले स्थापना कालदेखि नै महत्वपूर्ण जिम्मेवारी पूरा गर्दै आइरहेको भन्दै अध्यक्ष नेपालले संविधानलाई बचाउने, लोकतन्त्र जोगाउने र समग्रमा देशलाई परिवर्तन गर्दै विकासमा लैजानका लागि आफ्नो पार्टी रक्षात्मक हिसाबले अघि बढेको बताउनुभयो। कसैप्रति भेदभाव गर्दैनौ, कसैप्रति अन्याय अत्याचार गर्दैनौ, चाहे महिलाहरू हुन्, चाहे दलितहरू हुन्, चाहे गरिब विपन्नहरू हुन्, चाहे बेसहारा किन्न हुन्। संविधानको मर्म र जनताको अपेक्षा अनुरूप काम गर्ने शक्तिको रूपमा एकीकृत समाजवादी पार्टीको स्थापना भएको भन्दै अध्यक्ष नेपालले सबै जात जाति, समुदाय र पछाडि परेका वर्गको हितका लागि काम गर्दै अघि बढ्न कार्यकर्ताहरूलाई आग्रह गर्नुभयो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विदेशमा रहेका नेपालीलाई मतदानको अधिकार दिने विषयमा छलफल चलिरहेको बताउनु भएको छ। जापानको फुकुओकामा आयोजित नेपाल फेस्टिभल 2022 को उद्घाटन गर्नुहुँदै अध्यक्ष दाहालले विदेशमा रहेका नेपालीलाई मतदानमा सहभागी गराउने विषयमा महत्वपूर्ण छलफल भइरहेको बताउनु भएको हो। उहाँले विदेशमा रहेका नेपालीको ज्ञान, सिप, अनुभव र पुँजीलाई मुलुक निर्माणमा परिचालन गर्न सकिने र त्यसका लागि आफूहरू प्रयासरत रहेको बताउनु भयो। दात्री देशका रूपमा जापान नेपालका लागि महत्वपूर्ण रहेको उल्लेख गर्दै उहाँले नेपाल जापान सहयोगलाई थप विस्तारका लागि समेत महत्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नु भएको छ। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। बाँकी खबरहरू। आज 660 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयले जारी गरेको नियमित बुलेटिनका अनुसार 4682 जनामा परीक्षण गर्दा सो संख्यामा संक्रमण पुष्टि भएको हो। यो सँगै हाल सक्रिय संक्रमितको संख्या 5641 पुगेको छ। यस अवधिमा 444 जना संक्रमण मुक्त भएका छन्। हालसम्म 9,72,064 जना संक्रमण मुक्त भएका हुन्। यस्तै आज कोरोना भाइरसको संक्रमणबाट एकजनाको निधन भएको छ। यो सँगै अहिलेसम्म 11,971 जनाको संक्रमणबाट निधन भएको छ। 500 भन्दा बढी संक्रमित भएका जिल्लामा काठमाडौँ र ललितपुर तथा 200 भन्दा बढी संक्रमित भएका जिल्ला मोरङ र कास्की रहेका छन्। संक्रमित शून्य भएका जिल्ला मनाङ, कालीकोट र हुम्ला रहेका छन्। भदौको दोस्रो सातासम्म कोरोना संक्रमितको संख्यामा उल्लेख्य वृद्धि हुने प्रक्षेपण गरिएको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले अहिलेको संख्या बढेको यो दरले चौथो लहरको आशंका गरेको जनाएको छ। नेपालमा अहिले संक्रमितको संख्या दैनिक जसो 1000 को हाराहारीमा पुगेको छ। भदौको दोस्रो सातासम्म यो लहर उच्च बिन्दुमा रहने र असोजमा मात्रै घट्न सक्ने आकलन प्रक्षेपणमा उल्लेख गरिएको छ। असारमा कुल परीक्षणको 0.62% मात्रै पोजिटिभ आएकोमा साउनमा मात्रै जम्मा परीक्षणको 15% नतिजा पोजिटिभ आउन थालेको छ। यो संख्याको वृद्धि दरले पनि कोरोनाको तथ्याङ्क बढ्दै गएको पाइन्छ। शुक्रबारसम्म सक्रिय संक्रमितको संख्या 5760 पुगिसकेको छ। चौथो लहर आउँदासम्म भने मानिसमा डर कम भएको पाइएको छ भने सावधानी पनि कम अपनाइएको पाइएको छ। आफै सचेत हुनु र स्वास्थ्यका मापदण्ड अपनाउन सक्यो भने कोभिडको जोखिम कम हुने डाक्टर अच्युत राज कार्की बताउनुहुन्छ। अहिलेको यो कोरोनाको लहर जुन छ, चौथो लहर भन्ने, अब चौथो लहरको सुरुवात हुन लागेको हो कि भन्ने संकेत चाहिँ आइसकेको छ। दिनानुदिन बढ्दै गइरहेको छ र टेस्ट बढ्ने हो भने 5000 को हाराहारी 6000 को हाराहारी छ। 10000 सम्म पुग्ने हो भने यो चाहिँ पक्का पनि लहरकै रूपमा आउने जस्तो देखिन्छ। नेपालको कुल जनसङ्ख्याको 73.9%ले एक डोज खोप लगाएका छन् भने 25.51%ले बुस्टर डोज लगाएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्कमा छ। यो तथ्याङ्क अनुसार नेपालमा 1/4ले मात्रै बुस्टर डोज लगाएका छन् भने बढ्दो जोखिमसँगै खोपको पनि आवश्यकता देखिएको छ। महामारी फैलिनु अघि नै उच्च व्यवस्थापनमा लाग्नु सरकारको पनि दायित्व हुन्छ। संक्रमण फैलिँदै गएमा हुन सक्ने भयावह अवस्था आउन नदिनु हामी सबैको जिम्मेवारी पनि हो। त्यसैले पनि व्यक्ति स्वयंले सतर्कता अपनाउनु पर्दछ। यो भ्यारिएन्ट चाहिँ कस्तो छ भने अहिलेसम्म जानकारीमा आएकोमा चाहिँ संक्रामक छ, तर संक्रामक भइकन घातक त्यस्तो हामीले पहिलो वेभ दोस्रो वेभतिरको जस्तो घातक चाहिँ छैन। तैपनि धेरै रोगहरू लागेका, दीर्घ रोग लागेकाहरूलाई र भ्याक्सिन नलागेकाहरूलाई यदि यसले भेट्यो भनेदेखि चाहिँ यसले ज्यान लिन सक्छ र त्यो कुरा देखाइसकेको छ। भिडभाडमा नजाने, साबुन पानीले मिची मिची हात धुने, मास्कको अनिवार्य प्रयोग गर्ने तथा सेनिटाइजरको प्रयोगले जोखिम न्यूनीकरण गर्न सकिन्छ। क्यामेरामा अशोक कुमार बस्नेतका साथमा दिलीपा श्री अधिकारी, नेपाल टेलिभिजन। धादिङ जिल्लाको सदरमुकाममा रहेको धादिङ अस्पतालमा निःशुल्क मृगौलाको डायलाइसिस सेवा सुरु भएको छ। बागमती प्रदेश सरकारको आर्थिक सहायतामा जिल्लाकै एकमात्र सरकारी अस्पतालमा डायलाइसिस सेवा सुरु गरिएको हो। जिल्लामा रहेका मृगौला रोगीहरूलाई सुविधा पुर्याउने लक्ष्य लिएर सेवा सुरु गर्न पहल गरिएको प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले बताउनुभयो। डायलाइसिस सेवा आरम्भ गर्नुहुँदै मुख्यमन्त्री पाण्डेले कुनै पनि रोगको उपचारका लागि ठूलो रकम खर्च नपरोस् भनेर प्रदेश सरकारले काम गरिरहेको बताउनुभयो। जिल्लामा डायलाइसिस सेवा नहुँदा यसअघि मृगौलाका बिरामीहरू काठमाडौँ, चितवन, पोखरा लगायतका शहरमा जान बाध्य थिए। करिब 2 करोडको लगानीमा स्थापना गरिएको उपकरणबाट दैनिक 16 जनासम्म बिरामीको डायलाइसिस गर्न सकिने अस्पतालले जनाएको छ। नुवाकोटको बेलकोट गढी केन्द्रबिन्दु भएर आज बिहान भूकम्प गएको छ।
राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार बिहान 5 बजेर 26 मिनट जाँदा नुवाकोट जिल्लाको बेलकोटगढी आसपास केन्द्रबिन्दु भएर 5.3 म्याग्निच्युडको भूकम्प गएको हो। यो गोर्खा भूकम्पको परकम्प भएको केन्द्रका भूकम्पविद डाक्टर मुकुन्द भट्टराईले जानकारी दिनुभएको छ। भूकम्पको धक्का नुवाकोट, रसुवा, धादिङ र काठमाडौँ उपत्यकाभित्र महसुस गरिएको थियो। भूकम्पका कारण काठमाडौँ उपत्यकाभित्र मानिसहरू घरभन्दा बाहिर निस्किएका थिए। पछिल्लो केही समयदेखि नेपालको विभिन्न जिल्लामा केन्द्रबिन्दु बनाएर भूकम्प तथा परकम्पहरू गइरहेका छन्। यस वर्ष मात्रै 14 पटक भूकम्प तथा परकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। पनि नुवाकोट जिल्ला केन्द्रबिन्दु बनाएर बिहानै 5.3 म्याग्निच्युडको भूकम्प गयो। साउन 15 गते खोटाङको मार्तिम बिर्तालाई केन्द्रबिन्दु बनाएर 6 म्याग्निच्युडको भूकम्प गएको थियो। लगातार थोरै दिनको अन्तरमा यसरी भूकम्प आउँदा नागरिक भने 2072 साल वैशाखको जस्तै भूकम्प आउने त होइन भन्ने त्रासमा छन्। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र तथ्याङ्कका आधारमा आत्तिनुपर्ने अवस्था नरहेको भनाई भूकम्पविदको छ। जुनसुकै समयमा पनि ठूलो भूकम्प जान सक्ने सम्भावना रहेकोले आफू के कसरी सुरक्षित भइन्छ त्यसको पूर्व तयारीमा लाग्नुपर्ने सुझाव उहाँको छ। भूकम्प कहिले जान्छ भन्ने कुरा आजको मितिसम्म वैज्ञानिक रूपमा चाहिँ यही समयमा जान्छ, यो स्थानमा जान्छ भनेर तथ्य यकिन गरेर चाहिँ भन्न सकिने अवस्था छैन। जसले गर्दाखेरि भूकम्प जहिले पनि जान सक्ने हुँदा र यसले चाहिँ मानवीय तथा भौतिक क्षति धेरै गर्न सक्ने हुँदाखेरि चाहिँ हामीले भूकम्पबाट सदैव सचेत रहन जरुरी छ। जसलाई हामीले अहिलेसम्म आइरहेका साना भूकम्पका धक्काहरूले पनि हामीलाई सम्झाइरहेको हुन्छ कि हामी चाहिँ भूकम्पीय जोखिम क्षेत्रमा चाहिँ बसोबास गर्छौँ र यहाँ जहिले पनि ठुलो भूकम्प जान सक्दछ भनेर। नेपाल भूकम्पको उच्च जोखिमयुक्त मुलुकका रूपमा रहेको छ। विगत 29 वर्षमा 4 म्याग्निच्युड भन्दा बढीका 1100 भन्दा बढी पटक भूकम्प तथा परकम्प गएको केन्द्रको तथ्याङ्क छ। यी तथ्याङ्कले पनि नेपालको लागि भूकम्प कुनै नौलो विषय नभएको देखाउँछ। तर जुनै पनि बेला ठूलो भूकम्प जान सक्ने भएकोले सरकारी तथा गैर सरकारी स्तरबाट भूकम्प र यसबाट हुने क्षतिलाई न्यूनीकरण गर्ने उपायका बारेमा जनचेतना जगाउन जरुरी छ। क्यामेरामा प्रधुन्न ढुङ्गेलको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ। बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। मेलम्ची सहित उदयपुर, सुनसरी र सप्तरीका तटीय क्षेत्र जोखिममा सतर्कता अपनाउन आग्रह। लगातारको वर्षापछि आएको पहिरोले विभिन्न ठाउँमा सडकहरू पनि अवरुद्ध। काठमाडौँका चोकचोकमा फोहोरको डङ्गुर, बटुवादेखि सवारी साधन आवतजावतमा समस्या। महानगर बिलख बन्दमा। निलम्बित प्रधान न्यायाधीश जवरा विरुद्धको महाअभियोगको प्रस्तावमाथि प्रतिनिधि सभामा भोलि छलफल हुने। भोलि बिहान 11 बजे बस्ने बैठकमा छलफल हुने कार्यसूची। आज 660 जनामा कोरोना संक्रमण पुष्टि। कोरोना संक्रमण बढ्दो। भदौको मध्यसम्ममा उच्च बिन्दुमा पुग्ने प्रक्षेपण। चौथो लहरको आशंका। चीनले ताइवानको सीमा नजिक सैन्य गस्ती बढायो। 5 दिन यता चिनिया जनमुक्ति सेनाको पूर्वी कमान्डरद्वारा निरन्तर श्रृङ्खलाबद्ध जल र हवाई सैन्य गतिविधि सञ्चालन। र 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताको आयोजना निर्धारित मितिमै हुने। राष्ट्रिय प्रतियोगिता प्रभावित नहुने गरी आयोगको साथ रहने प्रमुख निर्वाचन आयुक्तको आश्वासन। विभिन्न कारणले आफ्नो अध्ययन पूरा गर्न नपाएकाहरूका लागि लक्षित गर्दै विभिन्न ठाउँमा खुला विद्यालयहरू सञ्चालनमा छन्। यस्ता विद्यालयमा अपाङ्गता भएका मात्र होइन, 50 वर्ष उमेर पुगेका व्यक्तिहरू पनि अध्ययन गर्ने गर्दछन्। काठमाडौँको दक्षिणकाली नगरपालिकामा सञ्चालित यस्तै एक विद्यालयबाट अपाङ्गता भएका 2 जनाले यसपटक मात्र कक्षा 10 को अध्ययन पूरा गरेका छन्। मनमा चाहना र लगन भएमा जस्तोसुकै कठिन चुनौती पनि पार गर्न सकिन्छ भन्ने उदाहरण प्रस्तुत गरेका छन् काठमाडौँको दक्षिणकाली नगरपालिका चालना खेलका हरिप्रसाद बुढाथोकीले। एक त दुवै हातले काम गर्दैनन्, अर्कोतर्फ दुवै खुट्टा पनि डह्रो गरी टेकिँदैनन्। यस्तो अवस्थामा पनि दाहिने खुट्टाले लेखेर बुढाथोकीले कक्षा 10 को पढाइ पूरा गरेका छन्। जन्मजात शारीरिक अपाङ्गता भएका बुढाथोकीले फर्पिङको शिखरापुर खुल्ला विद्यालयबाट माध्यमिक शिक्षा परीक्षामा 1.95 GPA अङ्क ल्याउनु भएको छ। यस्तै गरी फाखेलका छिरिङ बलका दुवै खुट्टा चल्दैनन्, तर पनि यसपटकको माध्यमिक शिक्षा परीक्षामा सहभागी भई
7.5 GPA प्राप्त गरेका छिरिङ र बुढाथोकीले अब कक्षा 11 अध्ययन गर्ने इच्छा व्यक्त गरेका छन्। छिरिङ र बुढाथोकी मात्र होइनन्, विभिन्न कारणले बिचैमा अध्ययन पूरा गरेका व्यक्तिहरूलाई कक्षा 11 मा पढ्ने व्यवस्था मिलाइने शेखरापुर खुल्ला विद्यालयका अध्यक्ष विनोद महतले बताउनुभयो। सहभागीहरूको लागि विशेष कक्षाहरू साथै नियमित कक्षाहरू हामी सञ्चालन गर्दै आइरहेका छौँ। विद्यालयले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलको उपस्थितिमा विद्यालयबाट कक्षा 10 को अध्ययन पूरा गरेका 36 जना विद्यार्थीहरूलाई सम्मान गरियो। ईश्वर महर्जन, नेपाल टेलिभिजन, ललितपुर। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले आगामी 10 वर्षभित्रमा नेपाललाई दक्षिण एसियाकै धनी पुस्ताको रूपमा विकास गर्ने बताउनु भएको छ। बाल लेखिका गीत पर्छाईद्वारा लिखित प्रौढल नामक पुस्तकको विमोचन कार्यक्रममा सरकारका प्रवक्ता कार्कीले नेपाललाई धनी मुलुकका रूपमा विकास गर्नका लागि नेपाली नागरिक समाज, साहित्य र कलाकारिता लगायत सम्पूर्ण क्षेत्रमा उत्तिकै भूमिका रहने बताउनु भयो। मन्त्री कार्कीले नेपाली साहित्यको क्षेत्रमा संरक्षण र विकासको निम्ति नयाँ पुस्तालाई प्रोत्साहन गर्नुपर्नेमा जोड दिनुभयो। जुन बाटो रोज्नु भएको छ, यो बाटो हामी सबै नेपालीहरूका निमित्त गर्व गर्ने बाटो छ। हाम्रो संसारमा सभ्य सुन्दर देश चिनाउने जुन हाम्रो आकांक्षा छ, त्यो आकांक्षा पूरा गर्न गीता पर्छाईहरू जस्ता धेरै काम गर्नेछ। भोलिको दिनमा कार्यक्रममा शहरी विकास मन्त्री मेटमणि चौधरीले साहित्यिक क्षेत्रलाई विकास गर्न सके देशकै विकास हुने र साहित्यको माध्यमबाट नेपाली समाजको नेतृत्व त्यो साहित्यले गर्नेछ। अङ्ग्रेजी भाषामा प्रकाशित उपन्यास पोर्टलमा विज्ञान सम्बन्धी विषय समावेश गरिएको छ। सल्यानमा जंगली च्याउ खाँदा 1 जनाको मृत्यु भएको छ भने 7 जना बिरामी परेका छन्। जिल्लाको शारदा नगरपालिका र बनगाड कुपिन्डे नगरपालिकामा जंगली च्याउ खाँदा बिरामी भई उपचारका लागि प्रादेशिक अस्पताल सुर्खेतमा उपचारमा रहेकी शारदा नगरपालिका 4 का 4 वर्षीय जोस्ना बस्नेतको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। च्याउ खाँदा 40 वर्षीय मीना बस्नेत, 25 वर्षीय छोरी पवित्रा बस्नेत, 9 वर्षीय जोन बस्नेत बिरामी परेका छन्। यस्तै बिरामी हुनेमा बनगाड कुपिन्डे नगरपालिका 9 जयत पानीका 48 वर्षीय भूप बहादुर वली, उनको 45 वर्षीय श्रीमती मनकली वली, 23 वर्षीय छोरा प्रकाश वली र बुहारी 21 वर्षीय सुशीला वली रहेका छन्। हिजो साँझ जंगली च्याउ खाएर सुतेका उनीहरू राति बिरामी भएका थिए। अब देश बाहिरको प्रसंग। चीनले ताइवानको सीमा नजिक आफ्नो सैन्य गतिविधि बढाएको छ। अमेरिकी प्रतिनिधि सभाकी सभामुख न्यान्सी पेलोसीको ताइवान भ्रमणबाट असन्तुष्ट बनेको चीनले त्यसयता ताइवानको सीमा वरपर आफ्नो सैन्य गतिविधिलाई बढाएको हो। अन्तर्राष्ट्रिय समाचार संस्थाहरूका अनुसार 5 दिन यता चीनिया जनमुक्ति सेनाको पूर्वी कमान्डले श्रृङ्खलाबद्ध संयुक्त जल र हवाई सैन्य गतिविधिलाई निरन्तरता दिइरहेको छ। राष्ट्रिय सुरक्षा र सार्वभौम सत्ता रक्षाका लागि भन्दै चीनिया जनमुक्ति सेनाले सैन्य अभ्यास र परेडहरू प्रदर्शन गरेको समाचार छ। संयुक्त सैन्य अभ्यासमा सामुद्रिक प्रतिरक्षा, आक्रमण र जलबाट जमिनमा प्रहार गर्ने लगायतका अभ्यासहरू भइरहेका छन्। यसैगरी चीनले हवाई नियन्त्रण प्रणाली र आक्रमणको अभ्यासलाई पनि निरन्तरता दिइरहेको समाचार छ। बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचार। 16 वर्ष अघि दार्चुलाबाट हटाइएको तत्कालीन खाद्य संस्थानको कार्यालय पुनः स्थापना गरिएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीको शाखा कार्यालय जिल्ला सदरमुकाम खलङ्गामा स्थापना गरिएको हो। दुर्गम क्षेत्रमा खाद्यान्न आपूर्ति तथा भण्डारण व्यवस्थापनका लागि शाखा कार्यालय सहित 7वटा डिपो सञ्चालन गर्ने तयारी कम्पनीको छ। कार्यालय तथा डिपोबाट बजार मूल्यभन्दा निकै सहुलियत दरमा चामल, दाल लगायतका खाद्यान्नहरू बिक्री हुने गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले शाखा कार्यालयको उद्घाटन गर्दै स्थानीय उत्पादनलाई बजारसँग जोड्न पनि कम्पनीले सहयोग गर्ने बताउनुभयो। स्थानीय उत्पादनहरूलाई व्यापारसित जोड्ने हो भने त्यहाँको किसानले त्यही चामल किन्ने पैसा पनि त पाउँछ। खेल समाचार।
प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन मिति घोषणा भए पनि राष्ट्रिय खेलकुद प्रतियोगिता भने निर्धारित समयमै आयोजना हुने भएको छ। निर्वाचनको मिति घोषणा भएको सन्दर्भमा राष्ट्रिय खेलकुदको आयोजनामा त्यसले पर्न सक्ने प्रभावबारे छलफल गर्न युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराज सहित आयोजक कमिटी र खेल पदाधिकारीहरूको टोली प्रमुख निर्वाचन आयुक्त दिनेश थपलिया समक्ष पुग्नु भएको थियो। सो अवसरमा प्रमुख निर्वाचन आयुक्त थपलियाले राष्ट्रिय प्रतियोगिता भएकाले आयोगको साथ रहने बताउनु भएको टोलीमा सहभागीले जानकारी दिएका छन्। छलफलमा मन्त्री गहतराजले सरकारको पूर्व निर्धारित कार्यक्रम भएकाले अवरोध नगर्नका लागि आयोग समक्ष आग्रह गर्नुभएको थियो। असोज 28 देखि कार्तिक 3 गतेसम्म गण्डकी प्रदेशमा हुन गइरहेको 9औं राष्ट्रिय खेलकुद प्रतियोगितामा 393 स्वर्णका लागि प्रतिस्पर्धा हुने टुङ्गो लागिसकेको छ। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज हुने तय भएका 6 खेलमध्ये एउटा खेल सम्पन्न भएको छ भने बाँकी 5 खेल अहिले हुँदैछन्। हिजोबाट सुरु भएको सिजरविसी क्लब नोटम फोरेस्टसँग खेल्नेछ। अब मौसम गण्डकी लुम्बिनी कर्णाली र सुदूरपश्चिम प्रदेशमा आज राति सामान्य बदली रही बाँकी भूभागहरूमा आंशिकदेखि सामान्य बदली रहने तथा गण्डकी लुम्बिनी कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा र बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहनुका साथै गण्डकी लुम्बिनी कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा भारी वर्षाको समेत सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 19 र 21 तथा भोलि दिउँसो अधिकतम तापक्रम 29 र 31 डिग्री सेल्सियस बीच रहने अनुमान छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख खबरहरू फेरि एकपटक। मेलम्ची सहित उदयपुर, सुनसरी र सप्तरीका तटीय क्षेत्र जोखिममा सतर्कता अपनाउन आग्रह। लगातारको वर्षापछि आएको पहिरोले विभिन्न सडकहरू अवरुद्ध। काठमाडौँका चोकचोकमा फोहोरको डङ्गुर, बटुवादेखि सवारी साधनलाई आवत जावतमा समस्या। महानगर बिलख बन्दमा। निलम्बित प्रधान न्यायाधीश जबरा विरुद्धको महाअभियोग प्रस्तावमाथि प्रतिनिधि सभामा भोलि छलफल हुने। भोलि बिहान 11 बजे बस्ने बैठकमा छलफल हुने कार्यसूची। आज 660 जनामा कोरोना पुष्टि। कोरोना संक्रमण बढ्दो भदौको मध्यसम्ममा उच्च बिन्दुमा पुग्ने प्रक्षेपण। चौथो लहरको आशंका। चीनले ताइवानको सीमा नजिक सैन्य गस्ती बढायो। 5 दिन यता चिनिया जनमुक्ति सेनाको पूर्वी कमान्डद्वारा निरन्तर श्रृङ्खलाबद्ध जल र हवाई सैन्य गतिविधि सञ्चालन। र 9 राष्ट्रिय खेलकुद प्रतियोगिताको आयोजना निर्धारित मितिमै हुने। राष्ट्रिय प्रतियोगिता प्रभावित नहुने गरी आयोगको साथ रहने प्रमुख निर्वाचन आयुक्तको आश्वासन। हवस् त यो समाचार बुलेटिन यही सकिन्छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।